यसकारण लडिरहेको छु कि तपाईहरु मध्ये जो कोइला पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाइलाई यसरी आक्रमण गर्दा पनि उ ढलेन, उ निराश भएन, उ रोएन, उ लडेन, उले शिर झुकाएन, उसले आँखा लुकाएन, उ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यसकारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईलाई मिलोस्। म त्यसकारणले लडिरहेको छु, जित्न र हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईले लिन सक्नुभयो भने रासोपालाई कसैले पनि हराउन सक्दैन। म यो कुरामा निश्चित हुन अनुरोध गर्न चाहन्छु। प्रहार त निरन्तर आउनेछ, निरन्तर आउनेछ। हामी कति बलियो छौं त्यसमा निर्भर गर्छ साथी हो। हामी कति बलियो छौं। बाहिरबाट हुने आक्रमणसँग मलाई कुनै पनि पीर छैन। रासोपा परिवारको बाहिरबाट हुने हरेक आक्रमणमा छाती थाप्न म तयार छु, तर भित्रका साथीहरूलाई थाहा हुनु पर्यो कि हामी सही मार्गमा छौं। यो पहिलो राष्ट्रिय बेलाबाट त्यति आँट केन्द्रीय नेतृत्वलाई दिनु होला कि भन्नु होला कि हामी कमिटेड छौं, हामी प्रतिबद्ध छौं, हामी जित्न र हार्न होइन, प्रेरणा लिनका लागि अगाडि आएका छौं, परिवर्तनका लागि अगाडि आएका छौं भन्ने कुराको आँट र साहस तपाईले दिनुभयो भने जितिन्छ साथी हो। मज्जाले जितिन्छ, कुनै चिन्ता गर्न पर्दैन। हामीले नजिते कसले जित्छ?